जय मसीह आज सबैलाई यसु ख्रिस्टको पवित्र अनि शक्तिशाली नाउँमा यहाँ सबैलाई अनुग्रह र शान्ति हो। अनि आजको सन्देश चाहिँ मण्डली भवन निर्माण कसरी गर्ने, अर्थात् मण्डली भवन कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा आज म यहाँलाई परमेश्वरको वचनको माध्यमद्वारा बताउन चाहन्छु। सबैभन्दा पहिला अहिलेको एउटा विकराल समस्या भनेको मानिसहरूलाई मण्डली भवन बनाउनको निम्ति आर्थिक कुराहरूको एकदमै चपेटा पर्छ, एकदमै अभाव पर्छ र मण्डलीहरूले आर्थिक कुराको निम्ति धेरै मानिसहरूसँग सहयोगको हातहरू फैलाउँछन् अनि भन्छन् म परमेश्वरको मण्डली भवन बनाउँदैछु, हामी परमेश्वरको भवन बनाउँदैछौँ, हामीलाई सहायता दिनु पर्यो, हामीसँग आर्थिक कुराहरू एकदमै कमी छ भनेर कुरा गर्नुहुन्छ अनि अभाव देखाउनुहुन्छ। यो कुरा सुन्दाखेरि मलाई अलिकति परमेश्वर वचनको याद आयो। म यहाँ सबैलाई वचनको माध्यमद्वारा ख्रिस्टको मण्डली कसरी निर्माण गर्नुपर्छ, मण्डली भवन कसरी निर्माण गर्नुपर्छ भन्ने कुरामा म शिक्षा दिन चाहन्छु र तपाईँलाई यो शिक्षा तपाईँको जीवनको लागि अति महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास गरेको छु। सबैभन्दा पहिला हामी कसैसँग मागेर हात फैलाएर मण्डली भवन निर्माण गर्नु चाहिँ हाम्रो लागि एउटा लाजको कुरा हो, एउटा शर्मको कुरा हो। किन भन्नुहुन्छ भने तपाईँले मण्डली भवन बनाउनुहुन्छ भने तपाईँले ख्रिस्टको मण्डली भवन बनाउँदै हुनुहुन्छ, ख्रिस्टका मानिसहरूले आराधना गर्ने भवन बनाउँदै हुनुहुन्छ। अब तपाईँ ख्रिस्टको आराधना गर्ने भवन बनाउनुहुन्छ भने ख्रिस्टको मानिसहरूको निम्ति तपाईँले आराधना गर्ने स्थल बनाउने सम्पत्ति तपाईँलाई ख्रिस्टले दिन सक्नुहुन्न र हामीले बुझ्नु पर्ने कुरा हो। मण्डली भवन बनाउनको लागि तपाईँले परमेश्वरलाई आराधना गर्नको लागि भवन चाहियो भनेपछि ख्रिस्ट हाम्रो राजा हुनुहुन्छ, हाम्रो दुलहा हुनुहुन्छ भने अनि दुलही चाहिँ भोकै भोकै हिँडेको कुन चाहिँ दुलहाले देख्न सक्छ र तपाईँको दुलही त भोकै हिँडेको तपाईँलाई, नाङ्गै हिँडेको तपाईँलाई, तपाईँको दुलही चाहिँ घरमा बस्ने कोठा नभएको छ भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ त्यही हिसाबले हेर्नुहोस्, अब ख्रिस्टको मण्डली पनि ख्रिस्टको दुलही हो अनि ख्रिस्टको दुलहीको लागि आराधना गर्ने स्थल छैन भने अब ख्रिस्टलाई कसरी तपाईँ दुलहा भन्नुहुन्छ? यदि तपाईँसँग ख्रिस्टको मण्डली भवन निर्माण गर्ने स्रोत र साधन छैन भने तपाईँ गरिब हुनुभएको छ, अर्थात् दुलहासँग ठिक सम्बन्धमा हुनुहुन्न। एउटा दुलहीले आफ्नो दुलहासँग सांसारिक कुरै गर्नु न, अब संसारको केटाले एउटा दुलहीलाई विवाह गर्यो, विवाह गरिसकेपछि दुलहीको लागि चाहिँ रुम छैन भने दुलहाको लागि चाहिँ बस्ने ठाउँ छ, दुलहीको लागि रुम छैन भनेपछि अब हामीले बुझ्नुपर्छ केटा र केटीको ठिक सम्बन्ध, दुलहा र दुलहीको ठिक सम्बन्ध छैन भन्ने थाहा पाउँछ। त्यहीँबाट हामीले बुझ्नुपर्छ जब हामी दुलहाले दुलहीलाई प्रेम गर्छ भने दुलहीको लागि कोठा पनि तयार गरेको हुन्छ, यहीँबाट बुझ्नुपर्छ। तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँको लागि हाम्रो दुलहाले सबै कुराको स्रोत साधन जुटाउनुहुन्छ। यस कारणले गर्दा तपाईँसँग मण्डली भवन निर्माण गर्ने पैसा छैन भनेर तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँलाई अब शर्म लाग्नुपर्छ, अब लाज लाग्नुपर्छ। किन भन्दाखेरि तपाईँसँग दुलहासँग ठिक सम्बन्ध छैन। स्वर्गको परमेश्वर दुलहा दुलही भिख माग्नुपर्छ, तपाईँ विचार गर्नु नम्बर वान। नम्बर टू, दुईवटा कुरा हुन्छ, कि चाहिँ दुलहासँग सम्बन्ध ठिक छैन कि चाहिँ उसले आफ्नै तरिकाले के अरे दुलहालाई खुसी पार्ने कोसिस गर्छ। त्यस कारणले गर्दाखेरि त्यो दुइटै कुरा क्यान्सिल छ। तर तेस्रो कुरा के हुन्छ भने
तपाईँ दुलाहसँग ठिक सम्बन्ध स्थापित गर्नु, दुलाहसँग भएको सबै थोक तपाईँको हो, दुलाहको घरमा इन्जोय गर्न सक्नुहुन्छ, दुलाहको उपस्थितिमा दुलाहको आलङ्गिनमा दुलै रमाउन सक्छ, यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र आज म बाइबली आधारबाट तपाईँलाई बताउन चाहन्छु, हामीले स्पष्टसँग बुझ्नुपर्ने छ परमेश्वरको मण्डली भवन आराधना गर्ने भवन बनाउनको लागि तपाईँलाई के कुराको आवश्यक पर्छ। अब यहाँ म तपाईँलाई याकुबको बारेमा उत्पत्ति 35 अध्यायबाट 1-7 म तपाईँलाई अलिकति संक्षिप्त रूपमा बताउँछु। जब याकुब सेकेममा थिए अनि त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, त सेकेमबाट त्यहाँबाट उठेर बेथेलमा जा अनि त्यहाँ मेरो निम्ति एउटा वेदी बना भन्नुभयो। अनि याकुब अब याकुबसँग आफ्नो भएको सबै कुराहरू थियो, सबै सम्पत्तिहरू थियो उसँग, अनि याकुबले चाहिँ याकुबको छोराछोरी पनि थिए। अब मानिलिनु याकुबलाई एउटा मण्डलीको पास्टरको रूपमा हेर्नु, अब तपाईँले याकुबलाई एउटा मण्डलीको पास्टरको रूपमा तपाईँले हेर्नु भएपछि तपाईँले त्यहाँ देख्नुहुन्छ याकुबको छोराछोरी, श्रीमती छोराछोरी जति पनि छन् उसको साथमा हुनेहरूकोलाई लिएर जानुपर्छ। अब जानुभन्दा पहिला चाहिँ अब परमेश्वरले भन्नुभयो, त बेथेलमा जा अनि त्यहाँ मेरो निम्ति एउटा वेदी बनाउनु। तपाईँले बुझ्नुपर्ने छ अब परमेश्वरको वेदी बनाउनु निम्ति, परमेश्वरको आराधना गर्ने स्थल बनाउनुको निम्ति चाहिँ अब याकुबलाई जिम्मेवारी परमेश्वरले दिनुभएको छ। त्यहाँनिर अब याकुबले के गर्छन् भन्दाखेरि, सबैभन्दा पहिला चाहिँ अब हुन्छ परमेश्वर भने दौडेर गएर उसले बेथेलमा गएर मण्डली भवन बनाएन, त्यहाँ परमेश्वरको वेदी बनाएन। तर सबैभन्दा पहिला याकुबले गरेको जिम्मेवारी भनेको घर परिवारको सबै मान्छेलाई बोलाएर उसले घरमा राखेर शिक्षा दिन्छ र भन्छ, अब हामी बेथेलमा जानुपर्छ, त्यहाँ एउटा परमेश्वरको वेदी बनाउनुपर्छ, अब हामीले के गरौँ भन्दाखेरि तिमीहरूसँग भएको विदेशी देवताहरू जो छ त्यो मिल्काइदिउँ, अनि तिमीहरूले आफूलाई आफ्नो लुगा फेर अनि आफूलाई शुद्ध पारा भन्छौ। अनि त्यसपछि सबै मान्छेहरू याकुबको अगाडि तिनीहरू विदेशी देवताहरू ल्याउँछन्, सुनको देवताहरू, सुनको कुण्डलहरू ल्याउँछन्, सबै कुरा याकुबलाई दिन्छन्। उनीहरू याकुबबाट केही कुरो लुकाउँदैनन्, सम्पूर्ण मण्डली परिवारले याकुबलाई सबै कुराहरू दिन्छन्। अनि त्यसपछि त्यहाँनिर एउटा घटना घटेको देख्छौँ हामी, जब याकुबले आफ्नो परिवारलाई करेक्सन गर्छन् अर्थात् शिक्षा दिन्छन् अर्थात् निर्माण गर्छन् र सबै परिवारलाई चाहिँ अब त्यो तिनीहरूसँग भएको विदेशी देवताहरू निकाल्छन्। अनि एउटा पास्टरको पहिलो प्रायोरिटी परमेश्वरको वेदी बनाउनुभन्दा पहिला चाहिँ आफ्नो मानिसहरूलाई के गर्नुपर्छ भन्दाखेरि शुद्ध पार्नुपर्ने छ, अर्थात् पुत्रत्वमा निर्माण गर्नुपर्ने छ, अर्थात् परमेश्वरको छोराछोरीको रूपमा पास्टरले तयार गर्नुपर्ने छ। अब जब याकुबले आफ्नो छोराछोरीलाई सबै कुरामा शुद्ध पार्यो, तयार गर्यो, अनि त्यसपछि उनीहरूको लागि यात्राको बाटो खुल्यो, त्यहाँ कुनै पनि मानिसले याकुबलाई खेदेनन् हुन्छ, त्यो ठाउँमा पुरा परमेश्वरको त्रास फैलियो। किन भन्दा याकुबले सम्पूर्ण परिवारलाई चाहिँ तालिम दियो, सम्पूर्ण घरानाका मानिसहरूलाई शिक्षा दियो, तिनीहरूमा भएको अशुद्ध कुराहरू सबै निकाल्यो, तिनीहरूमा भएको सबै नकारात्मक कुराहरू निकाल्यो, याकुबसँग भएको सबै घरानाका सबै परिवार नोकर चाकरदेखि लिएर याकुबको छोरा छोरीदेखि लिएर सबैजनाको भएको कुराहरू विदेशी देवता भनेको अर्थात् परमेश्वरकोमा नजिउनेहरूको संस्कृतिहरूलाई पनि उसले याकुबले त्यो पुरै परिवारबाट निकालिदिउ। जब उसले त्यसो गर्यो त्यसपछि परमेश्वरको त्रास त्यो वरिपरि फैलियो अनि याकुब सहजैसँग सेकेमबाट उहाँ बेथेल जान सक्यो अनि बेथेलमा उनीहरू एकदमै के अरे शान्तिको साथ पुग्यो। अनि त्यसपछि बेथेलमा पुगेर उसले परमेश्वरको वेदी बनाए त्यहाँनिर, अनि त्यो वेदी बनाए याकुबले कोहीसँग छ दाजु एसापसँग मागेन, उसले कुनै व्यक्तिसँग मागेन, इभन लाबानको हातबाट ल्याएको कुरा पनि उसँग थिएन, परमेश्वरले नै दिनुभएको कमाइ थियो याकुबसँग, आफ्नो मेहनतले कमाएको कमाइ थियो याकुबसँग। लाबानले त 10 ज्यालामा ठग्यो, उसँग त लाबानले के थिएन, सबै कुरा परमेश्वर याकुबले गरेको मेहनतमा परमेश्वर आशिष दिनुभएको थियो, त्यो आशिषले परमेश्वर दिनुभएको कुरालाई चाहिँ अब याकुबले के गर्छन् भन्दा परमेश्वरको वेदी बनाउने कुरामा प्रयोग गर्छन्, परमेश्वरको मानिसहरूको आराधना गर्ने ठाउँ बनाउने कुरामा प्रयोग गर्छन्, परमेश्वरको उपस्थितिमा परमेश्वरसँग सङ्गति गर्ने ठाउँको निम्ति उनले खर्च गर्छन्।
एक कारण हामीले थाहा पाउनुपर्ने कुरा यहाँ छ कि परमेश्वरको सिद्धान्त परमेश्वरको तरिका चाहिँ के छ भन्दाखेरि परमेश्वरको भेदी बनाउनु तपाईँले बनाउनु चाहनुहुन्छ, परमेश्वरको आराधना गर्ने स्थल बनाउनु चाहनुहुन्छ, तपाईँसँग भएको कुराहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँसँग घर छ, तपाईँसँग जग्गा छ, तपाईँसँग सुन छ कानमा लगाउने श्रीमतीको सुन छ, तपाईँसँग राम्रो खालको घडी छ, तपाईँसँग राम्रो कुराहरू छ, तर तपाईँ पैसा छैन हाम्रो मण्डली भवन बनाउँदैछौँ हामीलाई सहयोग गर्नु भने तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ 100% झुट बोल्दै हुनुहुन्छ। तपाईँ तपाईँसँग जग्गा छैन, तपाईँसँग घडेरी छैन, तपाईँसँग घर छैन, तपाईँ घर छ भने घर बेच्नु ताकि तपाईँको मण्डलीका मानिसहरू निर्माण गर्ने काममा तपाईँ खट्नु। नम्बर वान, एउटा कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँले जब मानिसहरूलाई शिक्षा दिनुहुन्छ, तालिम दिनुहुन्छ र परमेश्वरको पुत्रत्वमा शुद्धिकरण गर्नुहुन्छ, त्यसपछि तपाईँलाई सबै कुराहरू तपाईँले तयार गरेका मानिसहरूबाट नै तपाईँलाई जुट्ने छन्। ती सबै तपाईँसँग दर्शनमा भिजनमा एउटै भएर खडा हुन्छन्, तपाईँसँग हातमा हात मिलाउँछन्, तपाईँसँग काँधमा काँध मिलाउँछन्, किनकि तपाईँले तिनीहरूलाई परमेश्वरको संस्कृति सिकाउनु भएको छ, परमेश्वरको कल्चर सिकाउनु भएको छ, परमेश्वरको व्यवस्था सिकाउनु भएको छ, ताकि उनीहरू तपाईँसँग दर्शनमा खडा हुनु। अनि सबैको घरै बेच्नुपर्छ भने छैन, त्यहाँबाट अब एउटाले एउटा टुक्रा जमिन बेच्यो, एउटाले एउटा बाख्राको पाठा निकाल्यो, एउटाले एउटा बोका बेच्यो, एउटाले कुखुराको बेच्यो, एउटाले के गर्यो, एउटाले कानको सुन फुकाल्यो, एउटाले गाई बेच्यो है, एउटाले एक महिनाको स्यालेरी दियो। अटोमेटिकली तपाईँकै मण्डलीभित्रका मानिसहरूबाट तपाईँले मण्डली भवन निर्माण गर्न सक्नुहुन्छ। यो बेस्ट आइडिया म तपाईँलाई दिन्छु। तपाईँले यो कुरा गर्न थाल्नुभयो भने तपाईँले थाहा पाउनुपर्छ यो चाहिँ ख्रिस्टको मण्डली हो भनेर थाहा हुन्छ। जब तपाईँले हात फैलाउनुहुन्छ, जब तपाईँले मण्डली निर्माणको लागि सहयोग दिनको लागि सङ्घ संस्था धाउनुहुन्छ, सम्प्रदाय धाउनुहुन्छ, परमेश्वरको वचनबाट होइन। परमेश्वरको वचन चाहिँ तपाईँसँग भएको कुरालाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। यु वन्ट टु युज वाट एभर विथ यु, जे कुरा तपाईँसँग छ त्यो कुरालाई चाहिँ उहाँले प्रयोग गर्न चाहनुहुन्छ, ताकि तपाईँको तपाईँले जेन्युन रूपमा परमेश्वरको आराधना गर्ने स्थल बनाउन तयार गरिदिन्छ। अब त्यो त भयो व्यवस्थाभन्दा पहिलाको कुरा, व्यवस्थाभन्दा पहिला कसरी चाहिँ मण्डली भवन बनाइन्थ्यो भन्ने कुरा। अनि अब व्यवस्थाको समयमा हामी हेर्थ्यौँ, व्यवस्थाको समयमा मूसालाई परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई निकालेर मिस्र देशबाट निकालेर कनान देशमा लैजा, जहाँ चाहिँ मैले अब्राहमसँग प्रतिज्ञा गरेको थिएँ, अब्राहम इसाक र याकूबसँग प्रतिज्ञा गरेको थिएँ, त्यहाँ लैजा भन्नुभयो। जब मूसा गए मिस्रीहरूलाई निकालेर लिएर आए, परमेश्वरले भनेअनुसार जब काम गरिन्छ, मिस्रीहरूलाईबाट निस्केर आउँदा सबै थोक उनीहरूले लिएर आएको थिएँ, सुन चाँदी उनीहरूलाई आवश्यक पर्ने सबै कुराहरू तपाईँलाई परमेश्वरले भन्नुपर्ने छ। जब तपाईँ परमेश्वरले भनेको मानेर मण्डली भवन निर्माण गर्नु तयार गर्नुहुन्छ भने तपाईँसँग कुनै कुराको अभाव हुँदैन, त तपाईँले आफ्नो विचारले आफ्नो योजनामा मनमा लाग्ने कुरा गर्नुहुन्छ भने तपाईँसँग यो कुराहरू हुँदैन, तपाईँ हात फैलाउनु पर्नेछ। परमेश्वरको वचनअनुसार तपाईँले गर्नु भएन भने, तपाईँले हात फैलाउनु भयो भने तपाईँको यो कुरा थाहा हुन्छ कि तपाईँ परमेश्वरको वचनअनुसार जिउनु भएको छैन, किनकि अभाव छ। जो मानिसले परमेश्वरको वचनअनुसार गर्छ त्यहाँ अभाव हुँदैन, कहिले अभाव हुँदैन। यस कारणले सरी अब हामीले यहाँ बुझ्नुपर्छ, व्यवस्थाको समयमा मूसाले के गर्यो भन्दा मिश्रदेशबाट निस्केर आएपछि बाटोमा उनीहरूले परमेश्वर पर्वतमा देखाए बमोजिमको नमुना अनुसारको भवन बनाउनु पर्ने भयो, पाल बनाउनु पर्यो, बाच्चाको सन्दुक बनाउनु पर्ने भयो, सबै कुरा बनाउनु पर्ने भयो। अब कसरी बनाउने त भन्ने मसाला पिर भएन, जब मसाले परमेश्वर भन्ने अनुसार बनाउनु थाले, मानिसहरूले पट्टाबाट कसैले सुन निकाले, कसैले चाँदी निकाले, कसैले कपडा निकाले, कसैले काठ ल्याउनु थाले, कसैले यो ल्याउनु थाले, कसैले त्यो ल्याउनु थाले, कसैले बाख्राको पुतला ल्याउनु थाले, कसैले के अरे विभिन्न थरीको सामानहरू जुट्न थाले त्यहाँनिर। अनि त्यहाँनिर एउटा के अरे मसाको पाल बन्यो,
जब परमेश्वरले भने अनुसार एउटा लिडर खडा गर्नुहुन्छ, त्यो लिडरले को नेतृत्वमा सम्पूर्ण मानिसहरू जब हिँड्छन् त्यहाँनिर सबै कुराहरू जुट्छ। फर्स्ट प्रायोरिटी भनेको याकुबको समयमा पनि व्यवस्थाभन्दा पहिला लिडर जो याकुब घरको पिता छ उसले चाहिँ भनेको सबै मानिसले मानेको छ, त्यहाँ सबै घरानाले मानेको छ। अनि मोसाको समयमा पनि सम्पूर्ण व्यक्तिहरूले चाहिँ के भन्छ मोसाको कुरा सुनेको छन्। जब मोसाको कुरा सुने अनि त्यसपछि सबै कुरा जुट्यो अनि त्यहाँ के अरे मोसाको पाल बन्यो, त्यसपछि परमप्रभु करारको सन्दुक बन्यो, सबै कुरा बन्यो अनि त्यहाँ परमेश्वरको महिमाको उपस्थिति भयो, परमेश्वरको महिमाले मोसाको पाल ढाक्यो भन्छन्। आज तपाईँको मण्डली के को महिमाले ढाकिएको छ? परमेश्वरको महिमाले। त्यसो भए तपाईँ परमेश्वरले भने अनुसारको परमेश्वरको मानिसहरूलाई निकालेर ल्याउनु मित्रबाट। तपाईँले परमेश्वरको वेदी बनाउनुपर्छ भने मानिसहरूलाई मिश्रबाट निकाल्नुपर्छ। तपाईँले मिश्र भनेको के हो थाहा छ? मिश्र भनेको संसार हो। सांसारिक संस्कृतिबाट, सांसारिक कल्चरबाट, सांसारिक जीवनशैलीबाट मान्छेलाई तपाईँले निकाल्नुहोस्। त्यो निक्लेर आउँदाखेरि उनीहरूसँग सबै कुराहरू आउँछन्, सबै कुराहरू उनीहरूसँग हुन्छन्। त्यसपछि तपाईँले परमेश्वरको के अरे के भन्छ मोसाको पाल अर्थात् परमेश्वरको वासस्थान है अनि त्यहाँनिर करारको सन्दुक, वाचाको सन्दुक, सबै कुराहरू त्यहाँ तयार हुन्छन्। तपाईँले परमेश्वरको मण्डली बनाउनुको लागि मानिसहरूलाई संसारबाट निकाल्नुहुन्न, सांसारिक जीवनशैलीबाट निकाल्नुहुन्न, सांसारिक पुरानो मनुष्यबाट नयाँ मनुष्य पार्नुहुन्न भने कसरी तपाईँसँग त्यो कुराहरू हुन्छन्? अनि हात नफैलाए, भिख नमागे, के माग्ने? भिख माग्ने कारण चाहिँ मानिसहरूलाई ननिकालेको कारणले। याकुबले पनि सबै मानिसहरूको फोहोर कुराहरू निकाले, विदेशी देवताहरू निकाले अनि भेदी बनाए। यतापट्टि मोसाले आएर पनि मिश्र देशबाट निकाले, मिश्र भनेको संसारबाट चाहिँ रमाइलो संसारको पापमय संसारबाट चाहिँ मोसाले मानिसहरूलाई निकाले। जब निकाले उनीहरूसँग सबै कुरा भयो। तपाईँले बुझ्नुपर्ने कुरा सहज रूपमा सजिलो कुरा के? त्यसपछि हरेक मानिसहरू आएर मोसाको बनाएको वासस्थानमा परमप्रभुको आराधना गरे, परमप्रभुको मन्दिर महिमाले भरियो। अनि दिनमा बादल र रातमा आगो भएर परमेश्वर मोसाको अघि पछि हिँड्नु भयो, इजरायलको अघि पछि हिँड्यो, सुरक्षित साथ कनान देशमा उनीहरू पुग्यो। हामीले बुझ्नु पर्ने कुरा छ, तपाईँलाई परमेश्वरले भन्नु पर्ने हुन्छ। जब भन्नुहुन्छ त्यसपछि मान्छेलाई निकाल्नुहोस्, तपाईँ अन्धकारबाट निकाल्नु, मानिसको जीवनशैलीलाई परिवर्तन गराउनु, पुत्र त मान्छे निर्माण गर्नु, ती मानिसले तपाईँको छोराहरू बन्न सकौँ, ती मानिसको भिजनमा खडा हुन सकौँ, ती मान्छे तपाईँसँग दर्शनमा एउटै दर्शनमा खडा हुन सकौँ। जब त्यसो हुन्छ त्यसपछि तिनीहरूको सबै कुराहरू तपाईँको भिजनमा युज गर्न उनीहरूले निकालेर ल्याउनेछन्। पहिला मण्डली भवन बनाउँछु, त्यसपछि अनि मानिसहरूलाई सिकाउँछु भन्न थाल्नुभयो भने त्यो चाहिँ यस्तो कुरा हो, परमेश्वर मलाई सबै थोक दिनु अनि त्यसपछि तपाईँको सेवा गर्छु भने जस्तो कुरा हो। नो, द्याट इज नट फ्रम गड। त्यस कारणले म तपाईँलाई अब तपाईँको व्यवस्थाको समयमा त्यो भयो, अब म तपाईँलाई म राजाहरूको समयमा के भएको थियो भन्ने कुरा बताउँछु। राजाहरूको समयमा जब दाउद राजाले परमप्रभु मन्दिर बनाउने निर्णय गरे अनि दाउदले चाहिँ सम्पूर्ण इजरायललाई चाहिँ सबै शत्रुहरूबाट मुक्त गरेको थिए। त्यसै भन्दै नै भाइ हो, मण्डली बनाउनु तपाईँले घर तयार गर्नुपर्छ भने, भवन बनाउनुपर्छ भने इजरायललाई तपाईँले छुटकारा दिनु, मण्डलीलाई तपाईँले शत्रुहरूको हातबाट छुटकारा दिनुपर्छ। तपाईँ प्यालेस्टिनीसँग लड्नुपर्छ, तपाईँ मोआबीसँग लड्नुपर्छ, तपाईँ अमालेकीसँग लड्नुपर्छ, तपाईँ हेबुसीहरूसँग लड्नुपर्छ, तपाईँ गिरगासीहरूसँग लड्नुपर्छ, तपाईँ विभिन्न जातिहरूसँग, तपाईँ सिरियनहरूसँग लड्नुपर्छ, तपाईँ विभिन्न जातिहरू जसले मण्डलीलाई गाँधेको छ ती सबै जातिहरूसँग तपाईँ फाइट खेलेर, तपाईँ आत्मिक युद्ध लडेर तिनीहरूसँग तपाईँले त्यो परास्त गर्नुहुन्छ। त्यसपछि शत्रुहरूले पनि आएर तपाईँको मण्डली भवन निर्माण गर्नको लागि राजा दाउदलाई मानिसले सहयोग गरे, इभन हिरामको राजाले पनि हिरामले पनि दाउदलाई सहयोग गरे। दाउदले जब परमप्रभुको मन्दिर बनाउने निर्णय गरे, दाउदको घरमा सुन र चाँदीको हिसाबै राख्न छोडियो,
काठपातको हिसाबै राख्न था छोडियो किन भन्दाखेरि दाहुदसँग ती सबै कुराहरू मान्छेले ल्याएका थिए। पहिला चाहिँ तपाईँले परमेश्वरको निमित्त परमेश्वरको वचन अनुसार सबै शत्रुहरू खतम गर्नुपर्नेछ। जब तपाईँले शत्रुहरू खतम गर्नुहुन्छ त्यसपछि तपाईँको निम्ति सबै कुराहरू जुट्न थाल्छन्। अटोमेटिकली त्यो सिस्टमले नै त्यस्तो काम गर्छ। सिस्टमले अटोमेटिकली त्यो काम गरिसकेपछि अनि किन भन्दैन त अब त्यहाँनिर एउटा कुरा हेरौँ हामी। जब दाउदले मन्दिर बनाउने निर्णय गरे परमेश्वर दाउदले नो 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 तैँले मन्दिर बनाउँदैनस् तेरो छोराले बनाउँछ। तेरो छोरा सोलोमनले मन्दिर बनाउँछ। अनि जब सोलोमनले यहाँ बाइबलको पद पनि हामी हेर्नेछौँ मोसाको चाहिँ मोसाको व्यवस्थाको चाहिँ तपाईँले तपाईँले मोसाको व्यवस्था चाहिँ तपाईँले प्रस्थान 25 अध्यायदेखि 29 अध्याय हेर्नुहोस्। मोसाको व्यवस्थाको समयमा कसरी बनाइयो भन्ने कुरा चाहिँ प्रस्थान 25 अध्यायदेखि 29 अध्यायमा हेर्नु कसरी बनेको छ त्यहाँ। अनि त्यसपछि राजाहरूको समयमा चाहिँ पहिलो इतिहास 22 अध्यायको 1-19 पदसम्म हेर्नु कसरी चाहिँ काम भएको छ। अनि त्यसपछि परमेश्वरले भन्नुभयो दाउदलाई भन्नुभयो तैँले बनाउँदैन मन्दिर किनकि तेरो हातबाट धेरै रगतहरू बगेको छ त्यस कारणले तेरो छोरा सोलोमनले चाहिँ मन्दिर बनाउँछौ। अनि सोलोमनलाई दाउदले भन्न थाल्छन् मेरो छोरो मैले मेरो परमेश्वरको निम्ति एउटा मन्दिर बनाउने निर्णय गरेको थिएँ परमेश्वरको मन्दिर बनाउने निर्णय गरेको थिएँ तर परमेश्वर मलाई बनाउनु दिनु भएन अब तैँले मन्दिर बनाउनु पर्नेछ तेरो निम्ति मैले सबै कुराहरू जोरजाम गरिराखेको छु सुन र चाँदीको हिसाब छैन तेरा मान्छेहरूलाई पनि म मेरो मान्छेहरूलाई पनि तँसँग कसरी मन्दिरमा बनाउन खडा हुनुपर्छ भन्ने कुरा म तँलाई सिकाइराख्छु भनेर सोलोमनलाई सबै कुरा सिकायो। अनि सोलोमनले बाउको आज्ञाकारी भए बाउले भने अनुसारको परमेश्वरको मन्दिर बनाउनु तयार भयो। अनि अब मन्दिर भवन चाहिँ कसरी बन्दो रहेछ भन्दा अब सोलोमनले मन्दिर परमेश्वरको मन्दिर बनाउनुको लागि चाहिँ सोलोमनको बाउले तयार गरे अनि सोलोमनले चाहिँ बाउको भिजन र दर्शन क्यारी गर्न लाग्यो। बाउको भिजन र दर्शनको निम्ति सोलोमनले काम गर्न थाल्यो। बाउले मन्दिर बनाउने चाहना गर्नुभएको छ परमप्रभुको भनेर परमप्रभुको मन्दिर बनाउन सुरु गरे अनि त्यो चाहिँ बाउले तयार गरेको कुरा हो। अनि हामीले यहाँनिर एउटा कुरा बुझ्नुपर्छ मण्डली भवन तपाईँले निर्माण गर्नुपर्छ भने तपाईँको बाउको दर्शन तपाईँले क्यारी गर्नुपर्छ। तपाईँको बाउको दर्शन तपाईँले क्यारी गर्नुहुन्न बाउसँग चाहिँ आत्मिक पितासँग पास्टरसँग चाहिँ फाइट खेलेर गएर तपाईँले चर्च सुरु गर्नुहुन्छ भने तपाईँ अफसालम हो कि चाहिँ अफसालम हो कि चाहिँ अदोनिया हो है। अफसालमले आफै राजा हुन खोज्यौँ अदोनियाले आफै राजा हुन खोज्यौँ अनि तिनीहरू मारियो अर्थात् अफसालमलाई रुखले हिँडाएर माऱ्यो। रुख भनेको चाहिँ सृष्टि हो सृष्टिले आक्रमण गर्यौँ अदोनिया परमको वेदीमा गएर सिंह समातेर झिन्डेर भयो। जब बाउको दर्शनमा खडा हुँदैन आजको नेपालमा भएको एउटा समस्या म तपाईँलाई बताउँछु समस्या नेपालमा भएको समस्या पास्टरसँग फाइट गरेर अनि आफै चर्च सुरु गर्ने अनि परमेश्वरको मण्डली भवन बनाउन पैसा दिन्न पैसा दिनु भन्यो यो के हो थाहा छ यो अफसालम हो यो अदोनिया हो बाउलाई मार्ने अनि चर्च बनाउँछु भन्ने क्या आफ्नो आत्मिक पास्टरसँग चाहिँ दर्शनमा खडा नहुने भिजनमा खडा नहुने अनि पास्टरलाई हटाएर अर्थात् आफै पास्टर अर्को चर्च सुरु गर्ने 15-20 मानिस लिएर गएर बाउको चर्च बाउको चर्चबाट मण्डली लिएर गएर 15-20 मण्डली लिएर मानिस लिएर गएर चर्च बनाउने अनि त्यसपछि चर्च बनाउन मण्डली बनाउनु वन बनाउन हात फैलाउने थाप्ने सहयोग गर्नु पऱ्यो रसिद बनाएर विदेशमा पठाएर विदेशबाट पैसा मगाएर साथीहरूबाट पैसा उठाएर भिखारीहरू हो तिनीहरू बाउसँग दर्शनमा खडा हुनुपर्छ। परमेश्वरको योजना चाहिँ परमेश्वरको प्लान चाहिँ परमेश्वर इच्छा चाहिँ सोलोमन जस्तो बाउको दर्शन क्यारी गर्नुपर्छ बाउसँग फाइट खेलेर होइन। जब तपाईँ बाउसँग फाइट खेल्नुहुन्छ तपाईँलाई रुखले तपाईँको कपाल झुन्डेर मारिन्छ तपाईँले गएर वेदीसँग त्यो झुन्डेर म मर्छु भन्नुपर्ने हुन्छ। आज धेरै मान्छे मरेका छन् किन बाउसँग फाइट खेल्छ आत्मिक पितासँग फाइट खेल्छ
यस कारणले गर्दाखेरि यहाँनिर तपाईँले पहिलो इतिहास 22 अध्यायको 1-19 हेर्नु, सोलोमनले कसरी परमेश्वरको मन्दिर बनाए र बाइबलले भन्छ परमप्रभुको महिमाले मन्दिर भरियो भन्छ। यस्तो महिमाले भरियो कि मानिसहरू त्यहाँ बस्न सकेनन् भित्र भन्छ। त्यहाँ तपाईँलाई थाहा छ, जब बाउको दर्शनमा खडा भएर, बाउको प्लानमा तपाईँ खडा भएर तपाईँ परमेश्वरको मन्दिर भवन बनाउनुहुन्छ भने सबै कुरा तपाईँको बाउले जुटाउँछ, तपाईँको बाउले जुटाइदिन्छ तपाईँलाई। संस्थाले होइन, सम्प्रदायले होइन, कुनै पनि व्यक्तिहरूले होइन, तर तपाईँको बाउले जुटाउने काम गर्नुहुन्छ। तपाईँले महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारमा पनि हामीले प्रेतहरूको समयमा कसरी मण्डली बनाएको थियो, पावलले आफ्नो खर्चले विभिन्न ठाउँमा मण्डली बनायो, विभिन्न कसैलाई भार नहोस् भनेर पावलले काम गर्यो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ मण्डली भवन बनाउनको निम्ति आवश्यक पर्ने कुराहरू चाहिँ हामीले हाम्रो औँठीहरू पुकालौँ। हातमा यत्र औँठी लगाउनुहुन्छ तपाईँले परमेश्वर मण्डली गर्नु बनाउने खर्च गर्नुहुन्न, तपाईँको आलिसान घरमा बस्नुहुन्छ मण्डली भवन बनाउनु माग्नुहुन्छ, तपाईँले सबैभन्दा पहिला मण्डली भवन बनाउनलाई म तपाईँलाई नेपाल देशभरिको मण्डलीहरूलाई म वार्निङ सहित चेतावनी सहित म शिक्षा दिन्छु कि परमेश्वरको मण्डली भवन बनाउनु सबैभन्दा पहिला परमेश्वरले भन्नुभएको अनुसार मानिसहरूलाई परमेश्वरको वचनको शिक्षाको माध्यममा शिक्षामा हुर्काउने, उनीहरूभित्र भएको नकारात्मक कुरा निकाल्ने, उनीहरूभित्र भएको पुरानो स्वभाव निकाल्ने, परमेश्वरको वचनको माध्यमद्वारा उहाँको मण्डलीलाई तपाईँले शुद्ध पार्ने काम गर्नु, अर्थात् उहाँको मण्डलीलाई तपाईँले तयार गर्नु, उहाँको पुत्रत्वमा मानिसहरूले निर्माण गर्नुहुन्छ भने ती मानिस जब तपाईँ सबैजना परमेश्वरको पुत्रको रूपमा हुन्छन् त्यसपछि उनीहरूले तपाईँसँग तपाईँको लागि चाहिने सबै कुराको स्रोत साधन उनीहरूले जुटाउन सक्छ, किनकि उनीहरू पुत्रत्वमा परमेश्वरको छोराहरू भइसक्यो। छोराहरू भइसकेपछि दिनु के हो लिनु के हो सबै जान्दछन्, म कसरी दर्शनमा खडा हुँ। जब छोरा होइन भने फाइट खेल्न, झगडा गर्न र मुख कुरा काट्न बाहेक केही पनि आउँदैन। त्यस कारणले अब मेरो विषयमा अलिकति सानो गवाई बताउँछु म तपाईँलाई। मैले कसरी चर्च भवन बनाएँ भन्दा, मेरो पास्टरसँग म जुन दिन उहाँको हातबाट प्रभु यीशुलाई ग्रहण गरेँ त्यो दिनबाट उहाँको सँगै शिक्षा सिकेँ, उहाँसँगै वचनमा हिँड्ने, उहाँसँगै सेवाकाईमा अगाडि बढ्ने, उहाँसँगै दिन रात वचनमा परिश्रम गरेँ, उहाँले मलाई वचन सिकाउनु भयो अनि म उहाँको निर्देशनमा हिँडेँ, उहाँको गाइडेन्समा हिँडेँ। त्यसपछि मेरो आत्मिक पिता, मेरो मलाई ख्रिस्टमा जन्म दिने, ख्रिस्टमा ख्रिस्ट यस्तोमा जन्माउने, वचनको माध्यमद्वारा जन्माउने मेरो आत्मिक पिता, मेरो पास्टर मालकमले मलाई परमेश्वरको वचनको शिक्षामा हुर्काउनु भयो, शिक्षा दिनुभयो, दर्शनमा खडा गराउनु भयो अनि म उहाँको दर्शनमा खडा भएँ। त्यसपछि म आएर नेपालमा, मलाई नेपालमा पठाउनु भयो उहाँले, नेपाल देशमा चाहिँ छोरा यस्तो यस्तो छ, जसरी पावलले तिमोथीलाई एफिससमा पठाए, विभिन्न ठाउँहरूमा पठाए, कोरिन्थमा पठाए है, त्यसरी नै मेरो आत्मिक पिताले मलाई नेपालमा, नेपालको स्पेसली काठमाडौँमा पठाउनु भयो। काठमाडौँमा मलाई पठाउनु हुँदा उहाँले सबै कुराको साथ पठाउनु भयो, जसरी दाउदले सोलोमनलाई गरेका थिए त्यसरी मेरो आत्मिक पिताले मलाई सहयोग गर्नुभयो, मलाई दर्शनमा खडा गर्नुभयो अनि म उहाँको दर्शन लिएर खडा लिएर अगाडि हिँडेँ। अनि सोलोमनले चाहिँ सोलोमनले दाउदसँग आज्ञाकारी भए चाहिँ मैले मेरो पास्टरसँग आज्ञाकारी भएँ, मेरो आत्मिक पितासँग आज्ञाकारी भएँ, उहाँले मण्डली भवन बनाउन सबै चाहिने स्रोतहरूमा उहाँले जुटाउनु भयो। भन्नुपर्दा मलाई मेरो आत्मिक पिताले जसरी सोलोमनलाई दाउदले उपलब्ध गराएको थियो त्यसरी मेरो आत्मिक पिताले मलाई सबै उपलब्ध, यसको मतलब म संस्थामा छ भने तपाईँले नसक्नु। मेरो आत्मिक पिता पास्टर मालकम हुनुहुन्छ, उहाँले मलाई जुन जे जति गर्नुभयो, सोलोमनले चाहिँ म सोलोमनले दाउदसँग खडा भए चाहिँ म आफ्नो आत्मिक पितासँग खडा भएँ, त्यसपछि उहाँले सबै कुराहरू गर्नुभयो अनि मसँग भएको आज सबै कुराहरू उहाँले उहाँको दर्शनमा खडा थियो। अझै आजको दिनसम्म म मेरो पास्टरसँग म झगडा गरेन, मैले कहिले पनि विद्रोह गरेन, परमेश्वरको वचनको विद्रोह गरेन, मैले आफ्नो चर्च सुरु गरेन, मैले केही गरेन। परमेश्वरको सिद्धान्त चाहिँ तपाईँलाई जसरी तिमोथी र पावल थिए त्यसरी तपाईँ र तपाईँको पास्टर हुनुपर्छ, तपाईँ
झगडा गरेर चर्च सुरु गर्नुभयो भने तपाईँ भिखारी हो, परमेश्वरको प्रिन्सिपलको विद्रोही हो, तपाईँको परमेश्वरको शत्रु भएर तपाईँले परमेश्वरको वचनको विद्रोही भएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई सृष्टिले आक्रमण गर्छ, अर्थात् अनिकाल पनि एउटा सृष्टि हो जसले तपाईँलाई आक्रमण गर्छ अनि भिखारी बनाउँछ र मानिससँग हात फैलाउनुहुन्छ। अन्तमा म एउटा सल्लाह दिन्छु, एउटा कुरा तपाईँलाई सम्झना गरेर दिलाउन चाहन्छु। ख्रिस्ट यसु तपाईँको दुलहा राजा हुनुहुन्छ भने, तपाईँ दुलही हुनुहुन्छ भने, त्यो दुलहा चाहिँ निठुरी हुनुहुन्न, दयालु हुनुहुन्छ, उहाँसँग घनिष्ठ प्रेममा फस्नु, तपाईँलाई कुनै कुराको अभाव हुँदैन, तपाईँ सहज रूपमा तपाईँले मण्डली भवन निर्माण गर्नुहुन्छ अनि परमेश्वरको महिमाले तपाईँको मण्डली परिपूर्ण भएको, परमप्रभुले तपाईँलाई प्रशस्त आशीष दिनुभएको। जय मसीह।